श्रोतावृन्द नमस्कार, म श्वेता साप्ताहिक रेडियो कार्यक्रम अल्पसंख्यकका कुरा लिएर उपस्थित भएको छु। यो कार्यक्रम अल्पसंख्यक तथा सीमान्तकृत समुदायको न्यायिक पहुँच विस्तारमा कानूनी सहयोग, वैदेशिक रोजगारी सम्बद्ध क्षेत्र तथा भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रियामा कानूनी सहायता र परामर्श गर्दै आएको संस्था राष्ट्र निर्माण मञ्चको सहकार्यमा तयार पारिएको साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रममा अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अवस्था, उक्त समुदाय सम्बद्ध गतिविधि, राज्यले अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई लक्षित गरी निर्माण गरेका संवैधानिक तथा कानूनी व्यवस्थाहरूको कार्यान्वयन लगायतका विषय र वर्तमान अवस्थामा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध मुद्दा र चासोको सन्दर्भमा केन्द्रित हुनेछ। श्रोतावृन्द, कार्यक्रम अल्पसंख्यकका कुरा हरेक बुधबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा पोखरा, नेपालगंज र धनगढ़ीबाट सुन्न सक्नुहुनेछ। श्रोतावृन्द, नेपाली समाजमा रहेको जातीय, धार्मिक र क्षेत्रीय विविधताको बीचमा नै अल्पसंख्यक तथा सीमान्तकृत समुदायको मूल प्रवाहीकरणको यक्ष प्रश्न जोडिएको छ। धार्मिक अल्पसंख्यकका रूपमा रहेका इस्लामधर्मी मुस्लिम समुदायको सशक्तिकरण र अधिकार सम्वर्धनको लागि नेपाल सरकारले मुस्लिम आयोग नै स्थापना गरी कार्य गरिरहेको छ। अर्कोतर्फ नेपालको संविधानले धर्मनिरपेक्षतालाई अंगीकार गरेपछि धार्मिक अल्पसंख्यकहरूको अधिकार प्रवर्धन सहयोग समेत पुगेको छ। सदियौंदेखि नेपालमा बसोबास गर्दै आइरहेका मुस्लिम समुदाय नेपालको अल्पसंख्यक समुदाय अन्तर्गत पर्दछन्। नेपालको कुल जनसंख्याको 4.4% अर्थात 11,46,255 जनसंख्या रहेको मुस्लिम समुदाय आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले अत्यन्तै पछाडि छ। अल्पसंख्यक समुदाय भए पनि नेपालमा 77 वटै जिल्लाहरूमा मुस्लिम समुदायको बसोबास रहेको छ। मुस्लिम समुदायको सबैभन्दा बढ़ी रौतहट जिल्लामा बसोबास रहेको छ भने सबैभन्दा कम ताप्लेजुङ जिल्लामा छ। तुलनात्मक रूपमा नेपाली मुस्लिम समुदाय अशिक्षित र बेरोजगार रहेका छन्। जनसंख्याको बहुल हिस्सा गरिबीको रेखामुनि छ। सरकारी तथा सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा मुस्लिम समुदायको अत्यन्त न्यून उपस्थिति रहेको छ। धार्मिक र जनसांख्यिक दृष्टिले अल्पसंख्यक रहेको मुस्लिम समुदाय परम्परागत मूल्य र मान्यताका कारण शिक्षा, स्वास्थ्य, पोषण र रोजगारीमा पछाडि परिरहेका छन्। आजको कार्यक्रममा हामी मुस्लिम समुदायको अवस्था र मूल प्रवाहीकरणको सन्दर्भको विषयमा चर्चा गर्नेछौं। श्रोतावृन्द, अहिले हामी कोरोना भाइरस संक्रमणको महासंकटबाट गुज्रिरहेका छौं। हरेक महामारी र प्राकृतिक विपदबाट सबैभन्दा बढ़ी अल्पसंख्यक तथा सीमान्तकृत समुदाय नै प्रभावित हुने गर्दछ। यसै सन्दर्भलाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले निशुल्क कानूनी सहायताका लागि 9841434609 र 0162000129 नम्बरहरू उपलब्ध गराएको छ। उपलब्ध यी नम्बरहरूमा भूकम्प पश्चातको पुनर्निर्माण सम्बन्धी कुनै पनि कानूनी परामर्शको आवश्यकता परेमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या वा अन्य समस्या भएमा 9841434609 र 9849935243 मा सम्पर्क गरी कानूनी तथा अन्य सहायता समेत लिन सक्नुहुनेछ। अर्कोतर्फ कोरोना महामारीका कारण फेरिएको दैनिकी पश्चात देश वा विदेशमा बस्नुहुने जो कोहीलाई पनि मनोसामाजिक परामर्शको आवश्यकता पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले दूर मनोसामाजिक परामर्श सेवा समेत उपलब्ध गराएको छ। यदि तपाईलाई पनि कुनै मनोसामाजिक परामर्शको आवश्यकता छ भने 9851177025 मा सम्पर्क गर्न सक्नुहुनेछ। अल्पसंख्यक समुदाय अन्तर्गत रहेको मुस्लिम समुदायका महिलाहरूको अवस्था कस्तो छ र उनीहरूको कसरी सशक्तिकरण गर्न सकिन्छ भन्ने विषयमा आधारित भएर हामीले मुस्लिम महिला कल्याण समाजका अध्यक्ष तथा अन्तर्धार्मिक महासंघको उपाध्यक्ष सीमा खानसँग कुराकानी गरेका छौं। सुनौ उहाँसँग गरिएको यो कुराकानी। नेपालको मुस्लिम समुदाय आफैमा धार्मिक रूपमा अल्पसंख्यक समुदाय छ र त्यो समुदायभित्र पनि महिलाको शैक्षिकदेखि आर्थिक पहुँचदेखि विभिन्न क्षेत्रमा अत्यन्त कमजोर स्थिति रहेको विभिन्न तथ्याङ्कहरूले देखाएका
गर्छन्? यो तथ्याङ्कले जुन कुरा देखाएको छ त्यो कुरा सही नै हो। हरेक क्षेत्रमा मुस्लिम महिलाहरू पुरुषको तुलनामा कमै छन्। नेतृत्वमा पहुँचको दर अत्यन्त न्यून छ मुस्लिम महिलाहरूको र आर्थिक विपन्नताको सवाल त्यस्तै छ। आर्थिक विपन्नता अत्यन्त छ मुस्लिम महिलाहरूमा र एजुकेसनको कमी छ। 2072 सालको संविधान पछाडि कम्तीमा लोक कल्याणकारी र अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अधिकार प्रवर्धन भएको संविधान छ भनिन्छ, तर यसमा विभिन्न प्रश्न बहस छ छैन भन्ने विषयहरू पनि छ। समग्र मुस्लिम समुदायको एउटा अम्ब्रेलाबाट छानाबाट मुस्लिम महिलाहरूलाई हेर्दा अथवा यो समस्या निम्तिनु पछाडिका कारणहरूले हेर्दा यहाँ के पाउनुहुन्छ? अब हेर्नुहोस्, संविधानको कुरा गऱ्यौँ हामीले 72 सालको संविधान होइन, त्यसभन्दा अगाडि जुन अन्तरिम संविधान थियो त्यसैलाई टेकेर नै बनाएको हो हाम्रो पछिल्लो संविधान। तर दुटै संविधानलाई हेर्दाखेरि जुन पहिलाको अवस्था थियो मुस्लिम महिलाहरूको, म नेतृत्वको कुरा गर्दैछु, जुन प्रकारले मुस्लिम महिलाहरू स्वयं आफैमै पछाडि पर्छन्, यिनीहरू समुदायले पछाडि पारेको भनेर भन्ने गरिन्थ्यो, त्यो चाहिँ जनआन्दोलनपछि त्यसमा धेरै ठुलो परिवर्तन आएको हो। शिक्षाप्रति जुन जागरुकताको कुरा छ, फ्यामिलीको सपोर्टको कुरा छ, महिलाको नेतृत्वको कुरा छ, यी सबैमा मुस्लिम महिलाहरू अगाडि नबढेका होइनन्, उनीहरू अगाडि बढेका हुन्। अनि समावेशीको कुरामा उहाँको परिवारले भनौँ, फ्यामिलीले पनि पोलिटिकल पार्टिसिपेसनको लागि सपोर्ट गरेकै हुन्। त्यसैको परिणाम स्वरूप महिलाहरू यो पोलिटिकल पार्टिजहरूमा एज एक्जिक्युटिभ मेम्बरमा पनि धेरै पार्टिजहरूमा बसे र संविधान लेखन प्रक्रियामा एज अ पार्लिमेन्टेरियन, एज अ सभासद भनौँ न, महिलाहरूको प्रतिभाग भयो। अवसर पाएको ठाउँमा गरेको हुन् महिलाहरूले होइन। र जस्तै मदरसा शिक्षाको सर्टिफिकेटलाई पनि त्यसलाई मान्यता दिने प्रश्न पनि अहिले पनि त्यो एउटा बहसमा छ। सँगसँगै महिला सशक्तिकरणको लागि राज्यले महिलाका लागि पनि छुट्टै अधिकारहरूको प्रत्याभूति गरेको छ। महिलाहरूलाई मूलधारमा ल्याउनका लागि पनि विभिन्न संवैधानिक ऐन कानून नियमहरू अगाडि सारेको छ। यो कार्यान्वयनको पक्ष मुस्लिम महिलाहरूसम्म पुग्न सकेन, अर्थात् उनीहरूलाई यसले सहयोग गरेन, अर्थात् कार्यान्वयन कमजोर भयो भन्न खोज्नु भएको हो? दुवै पक्ष जिम्मेवार छ यसमा। अब जस्तो कि मदरसा शिक्षाको कुरा गर्नुभयो होइन, मदरसा शिक्षाको कुरा भनेपछि त्यसको क्वालिटी सरकारले बढाइदिनु पर्यो। क्वालिटी बढाउनु भनेको अर्थ शैक्षिक दरबन्दी जुन छ नि, टिचरको दरबन्दी, त्यो चाहिँ मदरसामा छुट्याइदिनु पर्यो सरकारले। र यो अरेबिक शिक्षा भनौँ न, धार्मिक शिक्षा बाहेक अन्य शिक्षाहरूको लागि नेपाली, इङ्ग्लिस, म्याथमेटिक्सको लागि यदि टिचर उपलब्ध गराइदिनु भयो भने क्वालिटी यसरी नै स्वतः आफै नै राम्रो हुन्छ। र क्वालिटी राम्रो भइसकेपछि गभर्मेन्टले उसलाई मान्यता दिन्छ। गभर्मेन्टले मान्यता दिँदाखेरि उनीहरूले आधार छैन, क्वालिटी एजुकेसन छैन भन्ने प्रश्न एउटा छँदैछ होइन। त्यसमा चाहिँ धार्मिक शिक्षा मात्रै भनिन्छ भने यसलाई मेन स्ट्रिमिङमा लगिसकेपछि त धार्मिक शिक्षा मात्रै सीमित रहँदैन यसमा। त्यसैले मद्रसालाई बन्द गर्नुपर्ने वा मद्रसालाई यो मुस्लिमहरू गभर्मेन्ट स्कुलमा जानुपर्ने भन्ने जुन सवाल उठ्छ नि, त्यसको ठाउँमा यदि मदरसाले क्वालिटी एजुकेसन योग्य बनाइदियो भने र मदरसाले राम्रो एजुकेसन प्रोभाइड गर्न सक्छन् भने त्योभन्दा राम्रो बेटर चाहिँ केही हुँदैन। हेर्नुहोस्, किनभने गुरुकुल, गुम्बा सबैमा शिक्षाहरू भइराखेकै छ, तर मुस्लिमका धेरै बालबालिकाहरू मदरसामा पढ्छन्। यसमा धार्मिक र यो जुन हाम्रो मेन स्ट्रिमको एजुकेसन छ दुइटै प्राप्त गर्न सक्ने हिसाबले बनाइदियो भने त्यसले चाहिँ क्वालिटी एजुकेसन क्वालिटीलाई पनि अगाडि बढाउँछ र एजुकेसन स्तर पनि अगाडि बढ्छ। तर त्यो चाहिँ हुन सकेको छैन अहिलेसम्म। प्रक्रियामै हुन्छ, हामी छलफलमा नै हुन्छौँ। अब अहिले गभर्मेन्टले त्यो करिकुलम बनाएको छ, पाठ्यक्रम बन्दैछ होइन, त्यसले सायद ठुलो प्रभाव पार्ला कि आउँदो 1-2 वर्षमा अलिकति झलक त देखिहाल्छौँ हामीले। अर्को कुरा जुन सरकारले ल्याएको कार्यक्रमहरूको कुरा अब हेर्नुहोस्, कुनै पनि कुरा संविधान लेखिसकेपछि समानुपातिक समावेशीको जब कुरा आउँछ होइन, त्यसै हिसाबले वितरण पनि हुनुपर्छ। हरेक समुदायले, मात्र मुस्लिम महिलाको कुरा नगरौँ, हरेक मार्जिनलाइज समुदायले जब हामी समावेशी भन्छौँ, इक्वालिटी भन्छौँ भनेपछि गभर्मेन्टले प्रोभाइड गरेको, उपलब्ध गराएको हरेक सेवा सुविधा सबैकोमा पुग्नुपर्छ। त्यो पुग्नु परेको छैन मुस्लिम महिलाहरूमा। अत्यन्त पछाडि परेको समुदाय हो। यी समुदायले हामीले कसरी उकास्ने, त्यो त लोकल गभर्मेन्टको जिम्मा हो नि। अहिले त सबै प्रोभिन्स लेभलमा गइसकेको छ, संघीयतामा देश गइसकेपछि संघीय सरकारले र हरेक प्रदेशले त्यहाँका
मार्जिनलाइज कम्युनिटीलाई त्यो सरकारले दिएको सुविधा उपलब्ध गराइदिन्छ भने चाहिँ स्वतः डेभलप हुन्छ र जुन आर्थिक जुन व्यवस्था छ, जुन जेन्डर इक्वालिटी बजेट जुन छ नि महिलाको लागि आएको बजेट जुन छ त्यो त्यसमा पनि महिलाहरूको हरेक महिलाको पहुँच हुनु पर्यो। त्यो बजेट कहाँ जान्छ, जनसङ्ख्याको आधारमा सबैमा वितरण हुन सकेको छ कि छैन, त्यो कुराको सवाल लोकल गभर्मेन्टसँग हामी गर्छौँ र त्यसको मोनिटरिङ कसले गरिरहेको छ त हैन। स्थानीय सरकारले कसरी मार्जिनलाइज कम्युनिटीलाई, सीमान्तकृत समुदायका महिलाहरूले हेरिरहेको छ, प्रोभाइडेड बजेटलाई कसरी पुर्याइरहेको छ, पुर्याएको छैन छ कि छैन भन्ने कुराहरू र उनीहरूलाई रोजगारसम्म जोड्ने जुन सरकारको प्लानिङ छ, प्लानिङ चाहिँ धेरै राम्रो हुन्छ हेर्नुहोस् हैन। तर त्यसको पहुँच भयो कि भएन त्यो समुदायमा, त्यो महिलाको पहुँच त्यो बजेटमा भयो कि भएन, जहाँनिर पनि राजनीति हुन्छ र त्यो पुग्नुपर्ने ठाउँमा बजेट पुगिरहेको हुँदैन, त्यसले गर्दाखेरि समस्याहरू उत्पन्न हुन्छ। उहाँ हुनुहुन्थ्यो मुस्लिम महिला कल्याण समाजका अध्यक्ष तथा अन्तर्धार्मिक महासंघका उपाध्यक्ष सीमा खान। श्रोतावृन्द, नेपालमा रहेका मुस्लिम समुदायको अधिकारका लागि स्थापित नेपाल मुस्लिम आयोगले के कसरी काम गरिरहेको छ, मुस्लिम समुदायको अवस्था सुधारका लागि के कस्ता प्रयत्नहरू भइरहेका छन् भन्ने सन्दर्भमा साथी ईश्वर दाहालले नेपाल मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीसँग गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दैछौं। नेपाली समाज बहुधार्मिक, बहुजातीय र बहुआयामिक समाज छ र यही बहुधार्मिकताभित्र, यही बहुजातीयताभित्र नै अल्पसंख्यक तथा सीमान्तकृत समुदायको मुद्दा जोडिएको छ। तर यसलाई वर्गीय दृष्टिकोणबाट हेर्दा, क्षेत्रीय दृष्टिकोणबाट हेर्दा पनि अल्पसंख्यक तथा सीमान्तकृत समुदायको त मुद्दा जोडिन्छ। तर बहुजातीय र बहुधार्मिकताभित्र पनि योसँग सम्बन्धित विभिन्न पेचिला मुद्दाहरू हामी देख्न सक्छौं। मुस्लिम समुदायको तर्फबाट हेर्ने हो भने 2072 को संविधान पश्चात मूल प्रवाहीकरण अर्थात अधिकार प्राप्तिको सवालमा कतिको सुधार भएको, कतिको सहजता भएको अनुभूत गर्नुभएको छ यहाँले? जुन किसिमको 2072 सालको संविधानले मुस्लिम समुदायको छुट्टै एउटा चाहिँ पहिचान पनि काबिज गरेको छ र योभन्दा पहिला चाहिँ जस्तो मुस्लिमलाई चाहिँ मधेसी कोटामा पनि राखेको थियो र 2072 सालको संविधानले छुट्टै एउटा चाहिँ क्लस्टरको रूपमा कायम गरेको छ। यसमा चाहिँ हामीले संविधान जारी हुनुभन्दा अगाडि विभिन्न चाहिँ हामीले चाहिँ तौरबाट चाहिँ शान्तिपूर्ण आन्दोलन पनि हामीले गर्यौं ताकि मुस्लिमको एउटा चाहिँ छुट्टै चाहिँ पहिचान हुनुपर्छ र मुस्लिम एउटा चाहिँ राष्ट्रिय पहिचान सहितको एउटा हामीले छुट्टै क्लस्टर कायम गर्नुपर्छ र समानुपातिक समावेशीको सिद्धान्तमा मुस्लिम समुदायलाई पनि लागू गराउनुपर्छ भन्ने त्यो जुन किसिमको हामीले चाहिँ एउटा आन्दोलन गरेर त्यसको बदौलत चाहिँ सबै पार्टीका हाम्रा नेतागण तथा हाम्रा चाहिँ अगुवाहरूले चाहिँ यो कुराको मनन गरेर छुट्टै क्लस्टर चाहिँ कायम गर्यो। त्यसपछि आएर जुन पहिलो संवैधानिक आयोगको म अध्यक्ष पनि छु र अहिलेको अवस्थामा यथार्थ नै हो कि मुस्लिम समुदाय विगत लामो समयदेखि चाहिँ अधिकारबाट पनि वञ्चित भएको समुदाय हो। शिक्षा क्षेत्रमा पनि एकदमै न्यून सहभागी छ र राजनीतिक र हरेक सेक्टरमा चाहिँ उपस्थिति न्यून छ। त्यसकारणले अहिलेको संविधानले जुन दिएको अधिकार छ र आउने दिनमा मलाई विश्वास के छ भने मुस्लिम समुदाय अब चाहिँ हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ विश्वास पनि पोखेको छु। जस्तै तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा सबैभन्दा बढी मुस्लिम समुदायको बसोबास रहेको रौतहट जिल्ला छ र समग्र नेपालमा हेर्ने हो भने रौतहट जिल्ला लिटरेसीको अर्थात् भनौँ साक्षरताको हिसाबले सबैभन्दा पछाडि छ र त्यो चाहिँ के कारणले भन्दा मुस्लिम समुदायको बाहुल्यतासँग जोडिएको छ भनेर पनि भनिन्छ। र अहिले मदरसा शिक्षा सँगसँगै देशले निर्धारण गरेको शैक्षिक अभियानहरूलाई पनि सँगसँगै लिएर जाने अर्थात् मदरसामा पनि अब अन्य पाठ्यक्रमहरू पढाउने भन्ने खालको कुरा पनि बहसमा छ। त्यो कतिपय मदरसाहरूमा लागू पनि भइरहेछ। शैक्षिक दृष्टिले अत्यन्तै पछाडि परेको अवस्था हामी देख्छौँ। तथापि केही व्यक्तिहरू, समुदायका केही व्यक्तिहरू उपल्लो पदमा पुग्नु, उपल्लो ढङ्गले जानु एउटा कुरा हो। तर मुस्लिम समुदायको मूल प्रभावीकरणको सबैभन्दा पेचिलो मुद्दा शैक्षिक अवस्थालाई तपाईँ मुस्लिम आयोगको अध्यक्ष पनि हुनुहुन्छ, एउटा कार्यकारी ठाउँमा पनि हुनुहुन्छ, यो मुद्दालाई तपाईँले कसरी अगाडि लिएर जाँदै हुनुहुन्छ? अवश्य पनि मेरो पहिलो अहिलेको मिसन भनौँ, पहिलो मेरो चाहिँ अहिले प्राथमिकता भनेको एजुकेसन सेक्टरलाई कसरी मुस्लिम समुदायको चाहिँ जुन किसिमको एजुकेसनमा अत्यन्तै न्यून अवस्था छ त्यसलाई चाहिँ कसरी चाहिँ मूलधारमा ल्याउने र बढीभन्दा बढी चाहिँ मुस्लिम बालबालिकाहरूलाई चाहिँ शिक्षित गराउने भन्ने योजना लिएर मुस्लिम आयोगले काम गरिरहेको अवस्था पनि छ। र पछिल्लो समयमा मैले अघि पनि भने पछिल्लो समयमा हरेक सेक्टरबाट चाहिँ मुस्लिम समुदाय वञ्चित थियो होइन, हरेक अधिकारबाट चाहिँ वञ्चित थियो। त्यस कारणले पनि जति चाहिँ अहिले अन्य समुदायले चाहिँ एउटा चाहिँ फर्को मारिसकेको अवस्था छ, मुस्लिम समुदाय चाहिँ पछाडि परेको हो होइन। तथापिको हिसाबले पनि एकदमै हरेक सेक्टरमा मुस्लिम समुदाय पछाडि परेको छ। र अहिलेको अवस्थामा मुस्लिम आयोगले चाहिँ मुस्लिम आयोगको मेन उद्देश्य
उद्देश्य पनि के भने मुस्लिम समुदायको उत्थान विकास सशक्तिकरण सँगसँगै उसको चाहिँ अधिकारको के अरे संरक्षण गर्ने अधिकारदेखि लिएर हरेक कुरा जुन हाम्रो चाहिँ टियोहरू छ त्यो भित्र गएर हामीले चाहिँ बढीभन्दा बढी चाहिँ राज्यलाई सरकारलाई हामी चाहिँ यो कुराको चाहिँ कमी छ र यसलाई चाहिँ मूलधारमा ल्याउनु पर्यो भन्ने कुरा एउटा चाहिँ सल्लाह सुझाव दिने हाम्रो चाहिँ काम पनि हो। त्यस कारणले अहिलेको अवस्थामा जुन मदरसाको कुरा गर्नु हो, मदरसाको अत्यन्तै महत्त्वपूर्ण कुरा के हो भने अहिलेसम्म हाम्रो मदरसाको पढाइलाई चाहिँ इक्विभ्यालेन्ट गरेको अवस्था छैन। त्यस कारणले पनि एउटा जति पनि हाम्रो मदरसामा चाहिँ विद्यार्थीहरू भनौँ या हाम्रो मदरसाबाट पढेका डिग्री हासिल गरेका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू कुनै पनि चाहिँ एउटा चाहिँ तपाईँको उहाँहरूको डिग्री चाहिँ टिकिरहेको अवस्था छैन। त्यो डिग्रीले कुनै पनि उहाँले चाहिँ काम गर्नेदेखि लिएर न त सरकारी सेक्टरमा उहाँले चाहिँ मतलब कुनै सुविधा पाउँछ र प्राइभेट सेक्टरमा पनि त्यसको चाहिँ त्यति मान्यता दिन्छ। त्यस कारणले मैले यो विषयमा शिक्षा मन्त्रालयसँग र खास गरी शिक्षा मन्त्रीसँग पनि मैले पटक पटक मैले यो विषयमा कुरा गरेको छु कि कमसेकम मदरसाबाट पढेकाहरूलाई त्यसको कमसेकम इक्विभ्यालेन्ट गरौँ ताकि कुनैको पनि एउटा चाहिँ डिग्रीको एउटा सम्मान हो र त्यो डिग्री बापत चाहिँ उसले चाहिँ रोजगारको अवसर पनि उपलब्ध गरोस्। र अहिलेको हामीले चाहिँ मदरसा सँगसँगै आधुनिक एउटा चाहिँ मतलब पढाइमा पनि हामी चाहिँ त्यसमा ध्यान दिनुपर्ने हुन्छ। मदरसा एउटा चाहिँ शिक्षा हाम्रो चाहिँ एउटा चाहिँ कल्चरसँग जोडेको विषय हो तर कमसेकम अहिलेको चाहिँ मतलब हरेक हिसाबले हेर्दाखेरि चाहिँ मतलब मदरसा सँगसँगै आधुनिक चाहिँ हाम्रो एजुकेसन पनि अत्यन्तै आवश्यक छ। त्यस कारणले अहिले चाहिँ हामीले चाहिँ हरेक मानव एकछिनको लागि 2 नम्बर प्रदेश अहिले सबभन्दा चाहिँ मुस्लिम बाहुल्य त प्रदेश पनि 2 नम्बर हो जुन अघि तपाईँले भन्नुभयो रौतहटमा चाहिँ सबभन्दा बढी सङ्ख्या यथार्थ हो र त्यो सँगसँगै 2 नम्बर प्रदेशमा मुस्लिम बाहुल्यता चाहिँ एउटा चाहिँ सबभन्दा बढी चाहिँ प्रदेश पर्छ। त्यसपछि 5 नम्बर प्रदेश, त्यसपछि चाहिँ 1 नम्बर प्रदेश पर्छ। त्यस कारणले अहिले हाम्रो चाहिँ अभियान के छ भने बढीभन्दा बढी चाहिँ हाम्रो चाहिँ मुस्लिम बालबालिकाहरूलाई चाहिँ शिक्षाबाट चाहिँ वञ्चित नगरौँ, चाहे मदरसा होस् या चाहिँ स्कुलमा होस् हामीले चाहिँ शिक्षाको लागि जोड दिने भन्ने चाहिँ अभिभावक समक्ष पनि हाम्रो चाहिँ एउटा चाहिँ चेतनामूलक कार्यक्रम पनि हामीले चाहिँ चलाइरहेका छौँ। त्यस कारणले अहिलेको जुन हाम्रो मदरसासँग रिलेटेड कुरा छन् र एजुकेसनसँग रिलेटेड कुरा छन् त्यसमा मुस्लिम आयोगले बढीभन्दा बढी चाहिँ कसरी एजुकेसन सेक्टरमा मुस्लिमहरूलाई समावेश गर्ने र त्यो सँगसँगै यहाँलाई अलिकति म जानकारी पनि गराउँ हाम्रा मुस्लिमहरू चाहिँ अलिकति यो लोकसेवाको डरले ब्युरोक्रेसी लाइनमा भनौँ अथवा चाहिँ निजामती कर्मचारीको जुन प्रशासकीय उसमा जानको लागि चाहिँ उहाँहरू अलिकति जुन डर तराप जुन मैले देखिरहेको थिएँ त्यसको लागि हामीले चाहिँ मुस्लिम आयोगको तर्फबाट लोकसेवा तयारी कक्ष पनि हामीले चाहिँ सञ्चालन गरायौँ ताकि भोलि त्यो लोकसेवा दिँदाखेरि इक्जाम दिँदाखेरि त्यो डर चाहिँ हटोस् कि हामी लोकसेवा पास गर्न सक्छौँ भन्ने चाहिँ आफैमा एउटा चाहिँ क्षमता बढोस् भन्ने उद्देश्यले हामीले चाहिँ यो बढीभन्दा बढी मुस्लिम समुदायको ब्युरोक्रेसीमा पनि छिरोस् भन्ने उद्देश्यका साथ हामी लोकसेवा पनि तयारी गराइसकेको अवस्था छ। अध्यक्षज्यू, जस्तै हामीले मुस्लिम समुदायको पक्षबाट हेर्दा मुस्लिम समुदाय आफैमा अल्पसंख्यक समुदाय छ, सीमान्तकृत पनि छ ऊ विभिन्न कारणले र त्यसमा पनि महिलाहरूको अवस्था त झनै दयनीय छ। शिक्षाको हिसाबले हेर्ने हो भने पनि दयनीय छ, आर्थिक उपार्जनको हिसाबले हेर्ने पनि दयनीय छ। अब कतिपय परम्परागत वा धार्मिक मूल्य मान्यतासँग जोडिएको बहुविवाहको दृष्टिकोणले हेर्ने पनि हो भने पनि त्यस्तै देखिन्छ र हामीले भर्खर केही मुस्लिम महिलाहरूले जस्तै मैले रौतहट जिल्लाको प्रस्तुत गरेँ 2 नम्बर प्रदेशमा 1-2 महिलाहरू मुस्लिम महिलाहरूले अटो रिक्सा चलाएको भनेको भर्खर समुदायका महिलाहरू बाहिर आउन खोजेको अर्थात् प्रयत्न गरेको हामी आभास देख्छौँ। भनेपछि महिलासँग सम्बन्धित मुद्दा त झनै पेचिलो छ। त्यसतर्फ मुस्लिम आयोगले सरकारहरूलाई झकझकाउने अधिकारको सवालमा उत्प्रेरित गर्ने कार्यलाई जति तीव्रता दिनुपर्ने हो त्यो तीव्रताको महसुस चाहिँ हुन सकेको छैन नि त? होइन, अवश्य पनि यसमा चाहिँ अलिकति अवेरनेसको कमी हो, चेतनाको कमीले गर्दाखेरि चाहिँ पहिला एउटा चाहिँ के सोच थियो भने एक त एजुकेसनको हाम्रो कमी भएर पनि र अवेरनेस कमी भएर पनि एउटा चाहिँ सोच थियो भने महिलाहरूले चाहिँ पढाइबाट चाहिँ वञ्चित गरौँ, यिनीहरूलाई पढाइमा खर्च गरेर चाहिँ भोलि बिहे गरेर पठाउनु पर्छ। त्यस कारणले चाहिँ जुन हाम्रो चाहिँ पुर्खाहरूको भनौँ अलिकति सोच थियो त्यो सोचलाई अहिले हामीले चाहिँ परिवर्तन गर्नेतिर हामी गइरहेछौँ। हाम्रो अहिलेको चाहिँ भनाइ र हाम्रो चाहिँ उद्देश्य के हो भने यदि एउटा हाम्रो चाहिँ महिलाले अथवा एउटा चाहिँ बच्चीले एउटा चाहिँ पढेर राम्ररी उसले चाहिँ शिक्षा हासिल गर्यो भने भोलि उसले चाहिँ विवाह गरेर जाँदाखेरि पनि त्यसले सिङ्गो घर समाजलाई र परिवारलाई चाहिँ उसले चाहिँ एउटा राम्रो तरिकाले चलाउन सक्छ। र भोलिको दिनमा उसको मानव एकछिनको लागि श्रीमानको केही रोजगार नभए पनि ऊ एउटा महिलाले चाहिँ ट्युसन पढाएर पनि सिङ्गो घर परिवारलाई पाल्न सक्ने एउटा चाहिँ आफूमा क्षमता हुन्छ र आफ्नो एउटा चाहिँ खुट्टामा उभिन चाहिँ सक्छन् भन्ने त्यो किसिमको अहिले हामीले चाहिँ अभियान पनि चलाइरहेछौँ। र सँगसँगै महिलालाई अझ बढीभन्दा बढी चाहिँ एउटा चाहिँ आफ्नै एउटा चाहिँ खुट्टामा उभिनुको लागि र आफ्नो क्षमता देखाउनको लागि पनि हामी जस्तो अब सिक्नुका कार्यक्रमहरू इलाइ कटाइदेखि लिएर यी विभिन्न चाहिँ कार्यक्रमहरू पनि हामीले चाहिँ एनजिओहरूसँग चाहिँ सहकार्य गरेर र आयोगको तर्फबाट पनि हामीले चाहिँ लन्च पनि गरिरहेछौँ यो कार्यक्रमहरू ताकि भोलिको दिनमा महिलाहरू चाहिँ अशिक्षित पनि रहन् र कुनै पनि किसिमले चाहिँ उसले चाहिँ मतलब
रोजगारमा पनि अगाडि बढोस्। जसरी यहाँले भन्नुभयो एकदम राम्रो कुरा हो टेम्पो चलाएर कमसेकम उसले चाहिँ आफूमाथि चाहिँ टेबल भएर भोलि चाहिँ आफू मात्रै होइन कि आफ्नो बच्चालाई आफ्नो घर परिवारलाई पनि पाल्न सकोस्। र हाम्रो इस्लामको कानुनले पनि महिलालाई यो होइन कि घरमै 3 वर्ष र घरमा खाना पकाऊ बच्चालाई नपालो त्यो भनेको छैन। आफ्नो इस्लामको जुन दायरा छ दायराभित्र रहेर उसले चाहिँ काम गर्ने चाहिँ उसले चाहिँ अधिकार छ, उसलाई छुट छ होइन। तर केही चाहिँ हाम्रो चाहिँ अवेरनेसको कमीले गर्दाखेरि होइन एजुकेसन सेक्टरको कमीले गर्दाखेरि यसमा चाहिँ अलिकति कमी भएको हिजोको दिनमा। तर अब चाहिँ मुस्लिम आयोगले यी सबै कुराहरूमा चाहिँ किनभने अब ध्यान पनि दिइरहेछ। र म फेरि कस्तो भने योभन्दा पहिला पनि म एउटा चाहिँ मुस्लिम आन्दोलनबाट चाहिँ उमेर यहाँसम्म आएको हो। त्यस कारणले पनि मुस्लिमको अवस्था र मुस्लिमको आवश्यकता अलिकति म अवगत नै छु, यसमा जानकारी नै छु। त्यस कारणले कुन जिल्लाको कुन भूगोलमा के चाहिँ समस्या छ यसबाट म चाहिँ अलिक परिचित नै छु। त्यस कारणले अहिले हामीले चाहिँ यस्ता मेजर कुराहरूमा हामी चाहिँ ध्यान दिइरहेछौँ र मलाई विश्वास छ अहिलेको अवस्थामा भोलिको जुन हाम्रो चाहिँ एउटा चाहिँ सोच छ त्यसले चाहिँ अवश्य पनि यसले सफलता पाउँछ र हिजोभन्दा भोलि अवश्य पनि बेटर चाहिँ चेन्जेस आउँछ। अध्यक्षज्यू, जस्तै भनेको विगतको केन्द्रीकृत राज्य सत्ता वा राज्य संयन्त्रको बहिष्करण दमन शोषणको कारण मुस्लिम समुदायले पनि एउटा सीमान्तकृत अवस्था भनौँ अर्थात् अल्पसंख्यक आफैमा रहँदा नहुँदै नै सीमान्तकृत अवस्था झेल्नुपर्ने अवस्था र एकातिरको यो पक्ष छ। सँगसँगै राज्यको मूल प्रभावीकरणमा अर्थात् समान सहभागिता सहित राज्यमा मेरो पनि उपस्थित दर्ज गर्छु भनेर एउटा सङ्घर्ष गर्नुपर्ने अवस्था छँदैछ। तर अर्को के पनि भनिन्छ भने मुस्लिम समुदायभित्र निश्चित व्यक्तिहरूको पहुँच छ। एउटा गाउँमा जाने हो भने एउटा गाउँको मुखिया भनौँ अथवा राजनीतिको अगुवा भनौँ उसैको पहुँचमा समुदायलाई बढी प्रभावित पर्ने, उसले जे भन्छ त्यही मान्ने खालको स्थिति पनि छ। भनेको आन्तरिक सामन्तवाद नै भनौँ अर्थात् आन्तरिक रूपमा पनि त्यहाँ व्यवस्थापन गर्नुपर्ने हरेक टोल गाउँ बस्तीहरूमा छ, यसतर्फ पनि ध्यान दिनुपर्छ भनिन्छ। यस्तो यहाँले केही अनुभूति गर्नु भएको छ? अनि अवश्य पनि यो हिजोको दिनको कुरा मैले भने नि यो कुरा के हो भने मैले अघि पनि भने मतलब अलिकति मानौँ अलिकति नपढे लेखेको होइन। अब यो चाहिँ एक हिसाबले आफ्नो पत्र पनि चिठी पत्र पनि पढ्न नजान्ने अरूको भर पर्ने भनेपछि अवश्य पनि त्यो समयमा अर्काको हिसाबले हिँड्नुपर्ने र अर्काले दमन गरेर शोषण गरेर राखेको अवस्था पनि हो। तर अब चाहिँ समय परिवर्तन भइसकेको अवस्था छ। अहिले हामीले चाहिँ कसरी हुन्छ बढीभन्दा बढी शिक्षामा नै हामी ध्यान दिउँ र बालबालिकादेखि लिएर सबैलाई चाहिँ मतलब शिक्षाबाट चाहिँ वञ्चित नगरौँ। यो सबै के हो भने हिजोको समयको चाहिँ परिवर्तनको लागि हुन्छ। अब कमसेकम कसैले चाहिँ दमन गर्न सक्दैन, कसैले शोषण गर्न सक्दैन, ऊ आफै एउटा चाहिँ केबल भएर चाहिँ एउटा पढ लेखेर एउटा चाहिँ अगाडि बढ्न सक्छ। आफ्नो कामदेखि लिएर हरेक अहिले एक्टिभिटी सोसियल मिडियादेखि लिएर हरेक सेक्टरमा अहिले चाहिँ मतलब हाम्रो चाहिँ मुस्लिमहरू पनि अलिकति थोरै अगाडि बढिरहेको छ। र हामीले चाहिँ जुन किसिमको अवेरनेसको कमी थियो मैले अघि पनि भने अवेरनेस अत्यन्तै महत्त्व छ। किनभने हामी अहिले पनि कतिपय ठाउँमा जाँदाखेरि चाहिँ महिलाको आफ्नो अधिकार के हो भने उसलाई थाहा छैन होइन। त्यो सबै कारणले अहिले चाहिँ हामी महिलाको अधिकार यो हो। इभन हामीले चाहिँ मतलब त्यहाँको लोकल लेभलमा जुन जिल्लामा हामी कार्यक्रम विगतमा हामीले गऱ्यौँ जस्तो महिला सशक्तिकरण कार्यक्रम पनि हामीले गऱ्यौँ। त्यो कार्यक्रम गर्दाखेरि हामीले चाहिँ लोकल त्यहाँको चाहिँ एडभोकेट राखेर हामीले चाहिँ वकिल राखेर अहिलेको संविधानले यो अधिकार दिएछ महिलालाई होइन। तपाईँहरू चाहिँ मतलब शोषित भएर दमन सहेर बस्नुभन्दा पनि तपाईँहरूको आफ्नो राइट्स यो हो। यी सबै कुराहरू हामी चाहिँ मतलब जागरण गराइरहेछौँ। त्यस कारणले अब चाहिँ हिजोको दिनको अवस्था चाहिँ रहँदैन। अब चाहिँ कसैले कसैमाथि शोषण गर्नु अथवा चाहिँ मतलब एउटा गाउँको मुखियाले सबैलाई चाहिँ दमन गरिराख्नु अब त्यो चाहिँ सम्भव छैन। अब चाहिँ धेरै चाहिँ परिवर्तन चाहिँ भइसकेको अवस्था छ। अब अध्यक्षज्यू, जस्तै संसारभर धार्मिक अल्पसंख्यकहरूको एउटा पीडा देखिन्छ। हामीले विश्व इतिहासमा अर्थात् विश्व रङ्गमञ्चदेखि लिएर अहिलेकै वर्तमान विश्वमा हेर्ने हो भने पनि एउटा पीडा, एउटा छटपटी, एउटा विभेद, एउटा बहिष्करणको छटपटी हामी विश्वभरि देख्छौँ। तथापि नेपालको एउटा सौन्दर्य एउटा व्याख्या के गरिन्छ भने तत्कालीन राजदरबार अगाडि नै एउटा मस्जिद थियो अर्थात् हामीसँग धार्मिक समन्वय सौहार्दता र सहिष्णुता थियो र धार्मिक विभिन्न अन्तर सङ्घर्ष अर्थात् त्यो जटिलतातर्फ देशमा गएको त्यति धेरै हामी इतिहासहरू देख्दैनौँ। भदौ 60 2000 भदौ 16लाई छाडेर हेर्ने हो भने तपाईँ एउटा मुस्लिम आयोगको अध्यक्ष हुँदा यो धार्मिक अल्पसंख्यकको दृष्टिबाट हेर्दा अहिले अवस्था कस्तो देख्नु भएको छ, के पाउनु भएको छ यहाँले? होइन अवश्य पनि यो यसमा कुरामा एकदम म सहमत छु। अहिलेको हाम्रो जुन किसिमको नेपालको एउटा चाहिँ नेपालको भूगोल छ हरेक हिसाबले चाहिँ धार्मिक सहिष्णुता सामाजिक सद्भाव हाम्रो यति राम्रो छ कि यसमा कसैले पनि अलिकति पनि तलमाथि गराउन सक्दैन। हामी आफैमा पनि यति चाहिँ हामी एकदम सचेत छौँ। समुदाय चाहिँ चाहे त्यो मुस्लिम होस् चाहे हिन्दू होस् होइन त्यो चाहिँ क्रिस्चियन होस् सबै चाहिँ मिलेर बसेको एउटा चाहिँ यो देश हो।
होइन। यसमा कहिले पनि काहीँ पनि कुनै चाहिँ मतलब धार्मिकको कुरालाई लिएर झैझगडा अथवा चाहिँ आपसीमा मतभेद त्यो अवस्था छैन। हाम्रो जुन भाइचारा छ त्यो हिजोदेखि नै जुन भन्नुभयो तपाईँले घण्टाघरको जुन दरबारको हिजोको दरबारको अगाडि ठ्याक्कै त्यो भनेको 500 वर्ष पुरानो मलाई जानकारी पाए अनुसार 500 वर्ष पुरानो चाहिँ सबभन्दा पहिला पञ्चकश्मीरी तकिया भन्ने मस्जिद चाहिँ त्यो बनेको र त्यसपछि चाहिँ नेपाली जामा मस्जिद होइन लगातार त्यसपछि केही वर्षपछि भनेपछि त्यस दुईटा मस्जिद भनेको 500 वर्ष पुरानो मस्जिद हो र त्यही अहिलेको जुन हाम्रो विद्युत प्राधिकरण छ रत्नपारको त्यो चाहिँ चियान्ती हो जुन अहिले चियान्ती पछि चाहिँ उता सोर्मुमा गएर त्यो चाहिँ त्यहाँको विद्युत प्राधिकरण बनेको अवस्था छ। त्यो बेलादेखि चाहिँ हाम्रो चाहिँ धार्मिक सहिष्णुता र सामाजिक सद्भाव चाहिँ यति राम्रो छ कि यसमा चाहिँ कतै पनि जुन एउटा भदौ 16को घटना बाहेक चाहिँ अरू कुनै पनि काहीँ पनि घटना चाहिँ त्यस्तो किसिमको घटे पनि छैन र मलाई विश्वास चाहिँ भोलिको दिनमा पनि घट्नै छैन। किन हामीमा एउटा चाहिँ जुन एउटा चाहिँ सोच छ जुन एउटा चाहिँ हरेक हिसाबले हरेक समुदायको एक अर्कालाई सहयोग गर्ने र जस्तो ईदमा बकरिदमा मका हिन्दू समुदाय आउनुहुन्छ भने म दसैँ तिहारमा चाहिँ हिन्दू समुदाय साथीहरूसँग म जान्छु होइन। यस्ता धेरै हाम्रो नेपाली चाहिँ मुस्लिम हिन्दू सबै मिलेर चाहिँ यो जुन हाम्रो चाहिँ सहयोग झुम्का फुल्का माला जुन एउटा चाहिँ हाम्रो गीत छ त्यस एकदमै त्यसमा आधारित चाहिँ यो गीत हो र अहिले धार्मिक अल्पसंख्यक हुनुको पीडा अन्तर्गतको जुन आफ्नो धर्म संस्कृति रीतिरिवाज संस्कार गर्न कतै बाधा अवरोध अर्थात् जटिलता मुस्लिम समुदायले झेल्नु परेको छैन भन्न खोज्नु भयो यहाँ कतै छैन। यो हाम्रो चाहिँ जुन एउटा चाहिँ धर्मको छ धर्मसँग कसैले पनि कुनै पनि सम्झौता पनि गर्नु परेको अवस्था छैन र मलाई लाग्छ सदियोदेखि चाहिँ हामी चाहिँ एउटा मुस्लिम भएर पनि कुनै चाहिँ जस्तो अन्य ठाउँ जस्तो अन्य देशको तुलनामा अत्यन्तै नेपालमा चाहिँ धार्मिक सहिष्णुता र एउटा सामाजिक सद्भाव छ यो मलाई लाग्छ कुनै देशमा पनि यतिको चाहिँ राम्रो चाहिँ छैन होला। उहाँ हुनुहुन्थ्यो नेपाल मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारी। श्रोतावृन्द यिनै प्रस्तुतिहरूसँगै आजको अल्पसंख्यकका कुराको निर्धारित समय सकिएको छ। अर्को साता पनि यसै समयमा अल्पसंख्यकका कुरा लिएर उपस्थित हुने नै छौं। कार्यक्रमको बारेमा तथा अल्पसंख्यक सीमान्तकृत समुदाय सम्बद्ध विषयमा कुनै प्रतिक्रिया छ भने हामीलाई इमेल वा टेलिफोन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी कुनै सल्लाह सुझाव र नीतिगत विषयमा तपाईको जिज्ञासा छ भने हामीलाई info@fnbnepal.org मा इमेल पठाउन वा राष्ट्र निर्माण मंच नेपाल केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँको सम्पर्क नम्बर 0162000129 र 9841534609 मा फोन गर्न सक्नुहुनेछ। अर्को साता पनि यस्तै विषय र सन्दर्भ लिएर उपस्थित हुने नै छौं। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।